देश विशेषमा आज हामीसँग हुनेछन् करारका कर्मचारी हटाएर नयाँ भर्नामा स्थानीय तहका जनप्रतिनिधिको चासो राजनीतिक पूर्वाग्रहको आरोप प्रदेश एकको नाममा सहमति जुटाउन सर्वदलीय बैठक असफल दलहरूका अडान कायमै लुम्बिनीमा बन्यो समावेशी प्रदेश प्रहरी ऐन 50% महिला अनिवार्य थारूलाई 14% आरक्षण र गर्मी बढेसँगै सर्पदंशका घटनामा वृद्धि उपचार केन्द्र भने तराईमा सीमित नमस्कार म अश्विनी सिटौला यी थिए प्रदेश विशेषका आजका सामग्री यसबाहेक बाँकेमा सुरक्षा निकायले चुनावको तयारी थालेको सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स सुरुमा प्रदेश संक्षेप प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रलाई बलियो पार्न पत्रकारिता निष्पक्ष हुनुपर्ने बताएका छन् हेटौडामा सुरु भएको कंग्रेस निकट पत्रकारहरूको संगठन नेपाल प्रेस युनियनको नवौं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले पछिल्लो समय नियोजित रूपमै लालछना लगाउने क्रम बढेको बताए उनले राजनीतिक स्थायित्वका लागि समेत संचार क्षेत्रले महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड़ दिए प्रधानमन्त्री देउवाले निकट भविष्यमै प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति तोकिने बताए निर्वाचनलाई स्वच्छ भयरहित र मर्यादित बनाउने गरी कलम चलाउन उनले संचारकर्मीलाई आग्रह गरे महाधिवेशनमा सहभागी हुन करिब 2000 जना हेटौडा पुगेका छन् महाधिवेशनले 3 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ संविधान र संघीयताका बलियो बनाउन 3 तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको सरकारवालाहरूले औल्याएका छन् उनीहरूले समन्वयका अभावमा साझा ऐन बन्न नीति तथा कार्यक्रम तजुर्मा र कार्यान्वयनमा लैजान समस्या भएको र संघीयता नै कमजोर हुँदै गएको बताए राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले केन्द्रीय राज्य व्यवस्था परिवर्तनसँगै नागरिकले स्थायी शान्ति सुशासन दिगो विकास र समृद्धि प्राप्त गर्न नसकेको बताए अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभाले अन्तर सरकार समन्वयका 15 बुँदे संकल्प प्रस्ताव प्रस्तुत गरेर प्रदेशव्यापी छलफलमा हिँडेको जानकारी दिए लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले संघले तत्काल साझा ऐन बनाएर प्रदेशलाई सहज बनाउनुपर्ने बताए उनले प्रदेश प्रहरी कर्मचारी वित्त अधिकार संघले नै च्यापेर राख्दा समस्या भएको बताए संघीयता कार्यान्वयन अध्ययन तथा अनुसन्धान संसदीय विशेष समितिले शुक्रबार बोटुवलमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले 3 वटै सरकार आफूखुसी अघि बढ्ने प्रवृत्ति हावी भएको र कार्यक्षेत्रमा दोहोरोपन देखिएको धारणा राखे रोटरी क्लब अफ धुलीखेलले आज धुलीखेल नगरपालिकालाई 200 थान व्हीलचेयर हस्तान्तरण गरेको छ व्हीलचेयर अत्यावश्यक भएका व्यक्तिलाई देशभरका रोटरी सञ्चालन नगर तथा गाउँपालिका र स्वास्थ्य संस्था मार्फत 3000 थान व्हीलचेयर वितरण गरिने भएको छ शारीरिक अपाङ्गता भएका कारण साधारण हिँडुल गर्न समेत समस्या परेका व्यक्तिका लागि विभिन्न सामाजिक संस्थाहरूले व्हीलचेयर जुटाएका हुन् हामीसँग बाँकी नै छन् बाँकेमा सुरक्षा निकायले थाले चुनावको तयारी मतदाताको नाम दर्ता गराउने क्रम पनि तीव्र र लुम्बिनीमा बन्यो समावेशी प्रदेश प्रहरी ऐन 50% महिला अनिवार्य थारूलाई 14% आरक्षण प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स प्रदेश विशेषमा पुनः स्वागत छ नयाँ आर्थिक वर्ष सुरु भएसँगै मुलुकका अधिकांश स्थानीय तहमा करारका कर्मचारीको सेवा नवीकरण नगर्ने र नयाँ भर्ना गर्ने अभियान जस्तै चलेको छ राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा जनप्रतिनिधिले कर्मचारी हटाउने र नयाँ भर्ना गरेका छन् असार मसान्तपछि म्याद सकिएको भन्दै उदयपुरको त्रिउगा नगरपालिकाले 59 जना ज्यालादारी तथा करारका कर्मचारीको समय अवधि थप नगर्ने निर्णय गर्यो मकवानपुरको बागमती गाउँपालिकाले 17 र
मकवानपुर गढी गाउँपालिकाले 83 जना करारका कर्मचारीको म्याद थप गरेन। त्यस्तै प्युठानको मान्डवी गाउँपालिकाले 21 र स्वर्गदरी नगरपालिकाले पनि 34 जनाको म्याद नथप्ने निर्णय गर्यो। स्थानीय तहको व्यवहार कम गर्न करारका कर्मचारीको म्याद थप नगर्ने निर्णय गरेको जनप्रतिनिधिहरूको दाबी छ। 5 वर्षमा 20 करोड रुपियाँ बचत हुने जस्तो देखियो र त्यसमा 4 करोड रुपियाँ विभिन्न चाहिँ योजना आयोजनामा फेरि पनि कर्मचारी राख्नुपर्दा समाप्त भए पनि 16 करोडको ठुल्ठुलो योजनाहरू चाहिँ यस नगरपालिकामा बनाउन सकिने अवस्था रहेको चाहिँ मैले महसुस गरेँ र चाहिँ अब यही हिसाबले चाहिँ साथीहरूको म्याद पहिलो चरणमा थप भएन। स्थानीय तहको कार्यबोध विश्लेषण गरेर स्थायी प्रकृतिको कामका लागि सेवा करारबाट लिइने कर्मचारीको दरबन्दी प्रस्ताव गर्नुपर्ने व्यवस्था छ। तर हटाइएका कर्मचारीहरू भने राजनीतिक पूर्वाग्रह साँधिएको गुनासो गरिरहेका छन्। म्याद थप हुन्छ कि हुन्न हाम्रो भनेर हामी आफै फोन गरेर अनि उहाँहरूले चाहिँ तपाईँहरूको म्याद थप हुन्न, तपाईँहरूले आजदेखि जान सक्नुहुन्छ भनेर खबर गर्नुभयो। करारका कर्मचारीको म्याद थप नगरेको भन्दै केही स्थानीय तहमा त आन्दोलन समेत सुरु भएको छ। तर जनप्रतिनिधिहरू भने कम कर्मचारीबाटै सेवा दिन सकिने अवस्था रहेकाले कटौती गर्न खोजिएको बताएका छन्। आवश्यकताभन्दा बढी कर्मचारी राख्नु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा हो। त्यसो त करारका कर्मचारीको म्याद थप नगर्ने निर्णयप्रति सबै जनप्रतिनिधि एकजुट भने छैनन्। एकैपटक धेरैजना कर्मचारी हटाउँदा स्थानीय तहको काममा असर परेको भन्दै केहीले विरोध जनाएका छन्। न्यायिक समितिले छलफल गर्ने, न्यायिक समितिमा बस्ने, न्याय दिने कुराहरू अहिले अवरुद्ध छ, अहिले ठप्प छ। करारका कर्मचारीको म्याद थप नगरी नयाँ कर्मचारी भर्ना गर्ने तयारी सबै स्थानीय तहमा छैन। पहिलो पटक जनप्रतिनिधि भएकामा आफू अनुकूल कर्मचारी भर्ना गर्ने चाहना देखिन्छ। कर्मचारी सङ्गठनका प्रतिनिधिले भने कर्मचारीको म्याद थप गर्ने र नगर्ने भन्ने विषय कानुन सम्मत हुनुपर्ने बताउँछन्। खर्चलाई मितव्ययी गर्ने, चालु खर्चलाई चाहिँ घटाउने भन्ने चाहिँ पत्रमा उल्लेख छ भने दृश्य हेर्दा त्यस्तो देखिँदैन, पूर्वाग्रही ढङ्गले साथीहरूले हटाएको छ। स्थानीय तहमा करारका 30,000 कर्मचारी छन्। कतिपय पालिकाले त मापदण्ड विपरीत नै कर्मचारी नियुक्त गरेका छन्। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 164 पालिकाले मापदण्ड विपरीत नियुक्त करार कर्मचारीका लागि 1,31 करोड भन्दा बढी खर्च गरेको छ। त्यो वर्ष मुलुकभर पालिकाले करार कर्मचारीलाई 6,29,34,00,000 रुपियाँ भुक्तानी गरेको छ। मकवानपुरबाट बालकृष्ण अधिकारी र प्युठानबाट शमशेर विक्रम जीसीका साथमा भोटराज राई, उदयपुर। प्रदेश एकको नामाकरणका लागि आज बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। नामाकरण प्रक्रियामा जानु अघि प्रदेश सभामा रहेका राजनीतिक दलहरूले पालो पालो सर्वदलीय बैठकको आयोजना गर्ने, आफ्नो दलभित्र सहमति गरेर मात्रै सर्वदलीय बैठकमा वैकल्पिक नाम लिएर आउन नेताहरूले जोड दिएका छन्। अब चाहिँ बाक्लै छलफल गरेर एक खालको सहमति खोजौँ भन्ने कुरा पनि दोस्रो कुरा छ। त्यसपछि अब आफ्नो आफ्नो अडानमा रहने भने नाम टुङ्ग्याउन गाह्रो हुन्छ। आफ्नो ठाउँबाट अलिक लचकता देखाएर बैठकलाई चाहिँ अगाडि बढाउनुपर्छ, नाम टुङ्ग्याउने गरेर जानुपर्छ भन्ने तेस्रो पनि अलिक सहमति जस्तै भएको छ। छलफललाई अगाडि बढाउनुपर्छ र संसदमालाई सरकारले अरू विषयहरू पनि बिजनेसहरू पनि दिएको छ, त्यो बिजनेस पनि अगाडि बढ्दै जान्छ, संसद पनि चल्दै जान्छ र प्रक्रियाको कुरा पनि अगाडि बढ्दै जान्छ र नामको सम्बन्धमा छलफल पनि चल्दै जान्छ भने सहमति पछि प्रक्रिया आरम्भ गरौँ र आठ गतिको बैठकमा चाहिँ अरू विषयहरू छन् ती विषयहरूमा जाउँ र 8 गते या फेरि अर्को बैठक हामी पटक पटक बसौँ, फर्मल इनफर्मल छलफललाई अलि तीव्रता दिउँ र सहमतिको वातावरण बनाउँ भन्ने निष्कर्ष हो। प्रदेश सभाको यही कार्यालयमा प्रदेशको नाम टुङ्ग्याउनु पर्छ भन्नमा सबै दलहरू सैद्धान्तिक रूपमा सहमत छन्। तर पनि आफ्नो अडान नछाड्दा नामाकरणको प्रक्रिया अघि बढेको छैन। प्रदेश सभाको कार्यकाल समेत सकिन लागेकाले नामाकरणमा दबाव बढ्दै गएपछि सभामुख प्रदीप कुमार भण्डारीले सर्वदलीय बैठकको आयोजना गरेका हुन्।
संविधानले तीनै तहकै सरकारलाई आफू मातहत प्रहरी राख्ने र परिचालन गर्ने अधिकार दिएको छ। जस अनुसार केही स्थानीय तहले नगर प्रहरी राखेका छन् तर प्रदेशका आफ्ना प्रहरी छैनन्। यद्यपि प्रदेशहरूले समावेशी सिद्धान्तलाई फरक फरक तरिकाले राख्दै आफ्ना प्रदेश प्रहरी ऐन भने बनाइसकेका छन्। लुम्बिनी प्रदेशले बनाएको प्रहरी ऐनमा अतिरिक्त महानिरीक्षक एआइजीको मातहतमा प्रहरी रहने उल्लेख छ। उसले प्रदेशको जनसङ्ख्या र भूगोल हेरेर लक्षित वर्ग तोकेको छ। यसो गर्दा खस आर्यका विपन्नलाई 6, मुस्लिमलाई 5, द्वन्द्व पीडितलाई 3 र प्रहरीका परिवारलाई 3% आरक्षण तोकिएको छ। प्रदेशमा दोस्रो जनसङ्ख्या रहेको थारू समुदायलाई जनजातिबाट अलग गरेर 14% छुट्टै आरक्षण तोकिएको छ। हरेक आरक्षणमा 50% महिला हुनुपर्ने र अन्य आरक्षणबाट कोटा पूरा नभए वा उत्तीर्ण नभए महिलाबाट राख्न सकिने उल्लेख छ। इआइजीको व्यवस्था गर्ने कुरा यो आफैमा राम्रो कुराहरू चाहिँ हो, हामीले यहाँ काम अनुसार गरेका छौँ। दोस्रो कुरा के हो त भन्नुहुन्छ भने हामीले निश्चित यहाँको दुर्गम क्षेत्रलाई पनि आधार गरेर विशेष गरेर खस आरे विपन्न खस आरे भनेर त्यहाँ एउटा निश्चित गरेका छौँ। 3% भए पनि हामीले त्यो निर्धारण गरेका छौँ। थारू भनेर हामीले छुट्टै क्लस्टर थारूलाई छुट्टै क्लस्टर अन्तर्गत राखेका छौँ। त्यस्तै गरेर चाहिँ अब प्रहरी मा नै सेवा गरेर चाहिँ निवृत्त भएका सन्तानहरूलाई पनि कमसेकम सन्ततिको रूपमा हामीले त्यहाँ सम्बोधन गर्ने कुराहरू चाहिँ गरेका छौँ। ऐन कार्यान्वयनमा आए डिआइजीसम्मको प्रहरी नियुक्त गर्ने, पद स्थापन गर्ने, उनीहरूको सरुवा बढुवा सहित वृत्ति विकासको सबै काम प्रदेश सरकारले गर्नेछन्। प्रदेशहरूले आफ्नो पहिचान भन्दै समावेशी सिद्धान्तलाई भने फरक फरक तरिकाले राखेका छन्। सङ्घीय प्रहरी ऐनमा अब महिलाको चाहिँ अब आरक्षणको प्रतिशत चाहिँ अब 33% छ भने अब यहाँ चाहिँ 20% छुट्याएको छ। त्यसपछि आदिवासी जनजाति तर्फ चाहिँ अब उसमा 22% छ भने यहाँ चाहिँ 32% पुर्याएको छ। त्यसपछि मधेसीको तर्फ पनि यो 28% छ। भनेपछि त्यो भेग अनुसार जनसङ्ख्यालाई समेत समावेश गरेर समेटेर अब यो ऐन आएको छ। सबैभन्दा पहिले अर्थात् 2075 प्रहरी ऐन बनाउने प्रदेश हो मध्य प्रदेश, जसले 45% समावेशीबाट पदपूर्ति बनाउने कानुन बनाएको छ। त्यसमा मधेसीका लागि 54.36% आरक्षण तोकेको छ भने सङ्घीय ऐनभन्दा फरक मुस्लिमलाई 11.58, थारूलाई 5.27 र विपन्न खस आर्यलाई 4.89% आरक्षण तोकेको छ। ऐन कार्यान्वयनमा नआउँदै बागमती प्रदेशमा भने विवाद सुरु भएको छ। संविधानको मर्म विपरीत काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा सङ्घीय सरकारले नै प्रहरी परिचालन गर्ने अधिकार प्रत्यायोजन गरेपछि बागमतीमा विवाद भएको हो। संहिता यो व्यवस्थालाई चाहिँ बलियो बनाउने हो, सुदृढ बनाउने हो भनेदेखि चाहिँ नि अधिकार चाहिँ प्रत्यायोजन छिटोभन्दा छिटो होस् र हामी समन्वय गरेर नै गर्छौँ भनेर चाहिँ भनेकै छौँ। त्यसैले चाहिँ नि अप्ठ्यारो अवस्थामा हामी सोध्ने त सङ्घलाई नै हो, सहयोग माग्ने सँग नै हो। त्यस कारणले समन्वय नगरिकन गर्न खोजिएको कुराले त्यसले बाधा दिन्छ। हामीले त समन्वय गरेर जाने भनेका छौँ। सङ्घीयताको सुन्दर पक्ष माथिल्लो तहमा रहेको अधिकार तल्लो तहमा हस्तान्तरण गर्नु हो, तर संविधान जारी भएको 7 वर्ष र सङ्घीयतापछि सरकार निर्माण भएको 5 वर्ष पुग्दासम्म सङ्घीय प्रहरी ऐन नबन्नु र प्रदेशमा अधिकार हस्तान्तरण नगर्नु लाजमर्दो हो। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूसँगै क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। जाडो मौसममा प्राय माटोमुनि बस्ने सर्प बर्सातको समयमा भने सतहमाथि आउँछन्। वासस्थान बाढीले डुबाउने र गर्मीले जमिन तात्ने भएपछि सर्प बाहिर निस्किने गरेका हुन्। यही बेला सर्पले मानिसलाई समेत टोक्ने गरेका घटना पटक पटक आउँछन्। झापाको सर्पदंश उपचार केन्द्रमा विभिन्न जिल्ला सहित भारतबाट समेत सर्पले डसेका बिरामी उपचारका लागि आउने क्रम बढेको छ। ताप्लेजुङको हात्तालोङ गाउँपालिका 5 थापथोकी धनमाया माबुको गत वर्ष असार 28 गते सर्पको टोकाइबाट ज्यान गयो। फुङलिङ नगरपालिका 2 देवलिङ्गेका पन्नालाल बमजनको पनि सर्पले टोकेरै मृत्यु भयो। पहाडी जिल्लामा सर्पदंश उपचार केन्द्र नहुँदा
उनीहरूको उपचार नपाउँदा मृत्यु भएको हो। ताप्लेजुङ र इलाम लगायत जिल्लाबाट उपचार गराउन दिनभरको समय लगाएर छापा जानुपर्ने बाध्यता छ। ताप्लेजुङ पाँच थरदेखिको मान्छे अब इलामको पनि त धेरै भित्री भागबाट यहाँनिर आउनको लागि त 12 घन्टा 24 घन्टा लाग्छ होइन, त्यो हुँदाखेरि एकदमै अकालमै मान्छे धेरैको ज्यान जान सक्ने हुँदाखेरि यो चाहिँ एकदमै जिल्ला स्तरीय उसमै यो सर्पदंश केन्द्र चाहिँ भइदिएको भएदेखि चाहिँ धेरै सहज हुन्थ्यो। झापाको चारालिममा स्थानीयको व्यवस्थापन र नेपाली सेनाको प्राविधिक सहयोगमा सर्पदंश उपचार सेवा सञ्चालनमा छ। पहाडबाट उपचारको लागि यो केन्द्रमा धेरै बिरामी आउँछन्। तराईको गोमन करेत तथा पहाडमा हाइपरजातका सर्प विषालु हुन्छन्। विषालु सर्पको टोकाइको प्रतिशत तराईको भन्दा पहाडको बढी रहेको चाराली उपचार केन्द्रको तथ्याङ्क छ। मासु कुहिन लागिसक्दा भरर तपाईँको चाहिँ पानी फोका डढेको घाउ जस्तो हुने, भररै टोकेको एरियामा पानी फोका जस्तो निस्किन्छ, डढेको घाउ जस्तो हुने, त्यस्तो अवस्थामा आउनुभयो भने अलिक कठिन हुन्छ। झापाकै कचनकौल गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रमा पनि सर्पदंश उपचार केन्द्र सञ्चालन गरिएको एक वर्ष भयो। यहाँ 295 जनाको उपचार भइसकेको छ। ती मध्ये 20 जना भारतीय हुन्। बारादशी र भद्रपुरबाट आउँदै रहेछन् बिरामीहरू, जस्तै तपाईँको इन्डियाबाट समथिङ तपाईँको 20 जना बिरामी यहाँ आइसक्यो अहिलेसम्म। झापामा चाराली, सुरुङ्गा, दमक र कचनकौलमा सर्पदंश उपचार केन्द्र छन्। यी सबै केन्द्रमा गरेर वार्षिक 300 भारतीयले सेवा लिने गरेका छन्। उपचार केन्द्र नहुँदा पहाडी जिल्लाका नागरिकले भने अकालमै ज्यान गुमाइरहेका छन्। कान्तिपुर समाचारका लागि ताप्लेजुङ सहकर्मी आनन्द गौतमका साथमा गणेशमन मुखिया, झापा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मिति घोषणाको चर्चासँगै बाँकेमा आन्तरिक तयारी सुरु भएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 2 गते निर्वाचन गर्न सरकार समक्ष प्रस्ताव गरे पनि जिल्ला निर्वाचन कार्यालय र सुरक्षा निकायले आन्तरिक तयारी थालेका छन्। यो सँगै मतदाता नामावलीमा नाम दर्ता गराउनेहरूको चहल पहल पनि बढेको छ। जिल्ला निर्वाचन कार्यालय बाँकेले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि मतदाता नामावली अद्यावधि गर्ने काम तीव्र पारेको छ। मतदाता नामावलीको सूचीमा नाम दर्ता गराउन निर्वाचन कार्यालयमा नयाँ मतदाताको लाम लाग्न थालेको छ। कर्मचारीलाई भने भ्याइ नभ्याइ भएको छ। फोटो सहितको मतदाता नामावली खिच्नको लागि करारमा हामीले कर्मचारी राखेका छौँ। हजुरको यहाँ जिल्ला प्रशासनमा चाहिँ नि एउटा फारम भर्ने र एउटा फोटो खिच्ने इन्ट्री गर्ने छन्। इलाका प्रशासन कार्यालय कोलपुरमा चाहिँ नि एकजना फोटो खिच्ने फारम भर्ने एकैजना भ्याउनु भएको छ। हाम्रो चाहिँ उहाँ जिल्ला निर्वाचन कार्यालयमा चाहिँ 4 जना छन्। हाम्रो छुटपुट मतदाता छन्, उमेर पुगेका मतदाता छन् र हिजो नाम समावेश नभएका मतदाता छन्। उनीहरू सबलाई लागेर वाडातासम्म हामी सबै ठाउँमा भनिसकेका छौँ र गरी पनि राखेका छन्। निर्वाचनलाई लक्षित गर्दै गृह मन्त्रालयले मातहतका निकायसँग आवश्यक पर्ने साधन स्रोतको विवरण माग गर्ने भएको छ। निर्वाचन तयारीका लागि सुरक्षाकर्मी र जिल्ला निर्वाचन कार्यालयका अधिकारी बीच छलफल हुन थालेको छ। मतदान स्थलहरूलाई अलि सहज बनाउने, पहुँचयोग्य बनाउने, यद्यपि हाम्रो चाहिँ बाँकी जिल्ला सुगम छ तर कतिपय जिल्लाहरू त दुर्गम पनि छन्, ती ठाउँमा पनि कसरी चाहिँ मतदाताहरूलाई बासा नबस्ने गरी एकै दिनमा गएर मतदान दिएर अनि मतदान गरेर अनि फर्कने फर्कन सकिन्छ, त्यस्तो हिसाबले पनि हेर्नुपर्ने भन्ने निर्वाचन आयोगको निर्देशन छ। बाँकेका सुरक्षा अधिकारीले मतदानका लागि पूर्व निर्धारित मतदान स्थल तथा केन्द्रको सुरक्षा अवस्थाका बारेमा पनि समीक्षा गर्न थालेका छन्। मतदान केन्द्र र मतदान स्थल थप गर्ने वा परिवर्तन गर्ने विषयमा पनि छलफल भइरहेको छ। बाँकेमा स्थानीय तहको निर्वाचनमा 2,76,716 मतदाता थिए। 3 वटा निर्वाचन क्षेत्र रहेको बाँकेमा संसदीय निर्वाचनमा मतदाता संख्या पनि बढ्नेछ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।